निर्वाचन आयोगले एक साताभित्रै निर्वाचनको प्रतिवेदन राष्ट्रपतिलाई बुझाउने। कान्तिपुर समाचारमा आज को बने समानुपातिक सांसद। दलहरूले समानुपातिक प्रणालीको मर्म नबुझेको मानव अधिकारका आयोगका अध्यक्षको प्रतिक्रिया। बिजुलीका तार व्यवस्थित गर्न प्राधिकरणको ताकेता। शनिबारको स्वास्थ्य सल्लाहमा नवजात शिशु र बालबालिकालाई जाडोबाट कसरी जोगाउने। अन्तर्राष्ट्रियमा बङ्गलादेशमा प्रधानमन्त्री शेख हसिनाको राजीनामा माग्दै विपक्षीको प्रदर्शन र खेलकुदमा फिफा विश्वकपमा ब्राजिलको अप्रत्याशित बहिर्गमनले नेमार दोधारमा परेको प्रसङ्ग। नमस्कार, अब मुख्य समाचार। दिनभरको रस्साकसीपछि दलहरूले आयोगमा बुझाए समानुपातिक सांसदको नाम। समावेशी सिद्धान्तको धज्जी, नेताको ध्यान आफन्त र गुट संरक्षणमै। लगानी योग्य रकम अभाव भइरहेका बेला थप 55 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने सरकारको तयारी। अर्थतन्त्र नै ठप्प हुने व्यवसायीको चेतावनी। सबै स्थानीय तहमा प्राविधिक शिक्षा पुर्याउने सरकारको योजना अलपत्र। विद्यार्थी नहुँदा चलिरहेकै विद्यालय बन्द गर्ने CTE-VT को तयारी। हङकङका अर्बपति सञ्चार उद्यमी ठगी आरोपमा दोषी ठहर। 5 वर्ष 9 महिनाको जेल सजाय। 8 वर्षसम्म कुनै पनि कम्पनीमा निर्देशक बन्न नपाउने। र फिफा विश्वकपमा सेमिफाइनल प्रवेशका लागि आज पोर्चुगल र मोरोक्को भिड्दै। इङ्ल्यान्डले साबिक विजेता फ्रान्सको सामना गर्ने। दिनभरको गृह कार्य र रस्साकसीपछि राजनैतिक दलहरूले समानुपातिक तर्फबाट निर्वाचित हुनेहरूको नाम टुङ्गो लगाएर निर्वाचन आयोगलाई बुझाएका छन्। पार्टीका विभिन्न तहमा छलफलपछि टुङ्गो लगाइएको भए पनि केही नामका विषयलाई लिएर दलभित्र आन्तरिक असन्तुष्टि देखिएको छ। निर्वाचन आयोगले आजसम्म समानुपातिकको नाम टुङ्गो लगाएर बुझाउन दलहरूलाई निर्देशन दिएको थियो। नेकपा एमाले, नेकपा काङ्ग्रेस, माओवादी केन्द्रले दिनभर छलफल गरेर अबेर मात्रै आयोगमा पुगेर नाम बुझाए। समानुपातिक तर्फ पहिलो दल बनेको एमाले प्रतिनिधि सभातर्फ आफ्नो भागमा परेका 34 जना सांसदको नाम बुझाएको छ। एमाले 12 पुरुष र 22 जना महिलाको नाम आयोगमा बुझाएको हो। एमाले बुझाएको सूचीमा अधिकांश अध्यक्ष केपी शर्मा ओली निकटका छन्। 22 जना महिला मध्ये अधिकांश नयाँ भए पनि पुरुषहरू भने पटक पटक अवसर पाएका व्यक्ति छन्। नेपाली काङ्ग्रेसले 3 पुरुष र 29 जना महिला सांसदको नाम आयोगमा बुझाएको छ। काङ्ग्रेसले बुझाएको 32 जनाको सूचीमा प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आर्जु देउवादेखि गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँडसम्म अटाएका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रले पनि 2 पुरुष र 12 जना महिलाको नाम आयोगमा बुझाएको छ। पुरुषतर्फ हितराज पाण्डे र छिरिङ ल्यामु लामा तामाङ रहेका छन्। पाण्डे पटक पटक अवसर पाएका नेता हुन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि 5 महिला र 8 पुरुष गरी 13 जनाको नाम निर्वाचन आयोगमा बुझाएको छ। राप्रपा, जसपा र जनमत पार्टीले पनि प्रतिनिधि सभाको समानुपातिक तर्फबाट सांसद बन्नेहरूको नाम बुझाएका छन्। संघीय संसदमा 7 वटा राजनैतिक दलले राष्ट्रिय मान्यता पाएका छन्। दलहरूले प्रदेशमा पनि आफ्नो समानुपातिकबाट निर्वाचित हुनेहरूको सूची आयोगमा बुझाएका छन्। दलहरूले समानुपातिक तर्फबाट निर्वाचित हुनेहरूको नाम बुझाएसँगै अब निर्वाचन आयोगले चुनावको अन्तिम परिणाम सहितको प्रतिवेदन राष्ट्रपतिलाई बुझाउनेछ। त्यसपछि नयाँ सरकार गठनको प्रक्रिया अघि बढ्नेछ। निर्वाचन आयोगले राष्ट्रिय दलहरूबाट समानुपातिक सांसदहरूको नाम प्राप्त भएसँगै एक साताभित्र निर्वाचनको प्रतिवेदन राष्ट्रपतिलाई बुझाउने भएको छ। आयोगले समानुपातिक तर्फका सांसदहरूको नाम सच्याउन दलहरूलाई 2 दिनको समय उपलब्ध गराउने र त्यसपछि प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाउने जनाएको छ। जे कुरा मिलेको छैन ती कुराहरू सच्चाई पठाइसके पश्चात आयोगले उम्मेदवारहरूको निर्वाचित भएको घोषणा गरिदिन्छ। अब निर्वाचन परिणाम आइसकेपछिको 7 दिनभित्र सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रतिवेदन बुझाउने कानुनी व्यवस्था छ, त्यही अनुरूप हुन्छ। आयोगले राष्ट्रपति भण्डारीलाई निर्वाचन प्रतिवेदन बुझाएपछि नयाँ सरकार गठनका लागि बाटो खुल्नेछ। राष्ट्रपतिले संसद सचिवालयमा निर्वाचित सांसदहरूको नाम पठाएपछि सांसदहरूको शपथ ग्रहण लगायतका सभामुख उपसभामुखको निर्वाचन प्रारम्भ हुने संसद सचिवालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मानव अधिकार, लोकतन्त्र र कानुनी शासनको पक्षमा सरकार प्रतिबद्ध रहेको बताएका छन्।
74औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका अवसरमा आज ललितपुरमा राष्ट्रिय मानव अधिकार आयोगले गरेका कार्यक्रममा प्रधानमन्त्री देउवाले मानव अधिकार उल्लङ्घनप्रति सरकारले शून्य सहनशीलताको नीति लिएको बताए। प्रधानमन्त्री देउवाले प्रचलित कानुनको पालना र मानव अधिकारको सम्मानमा सबैको सहयोग आवश्यक रहेको बताए। नेपालले अल्पविकसित तथा परिवेशित मुलुकको पक्षमा साझेदारी विकास र समृद्धिका पक्षमा विगत चाहिँ आफ्नो आवाज निरन्तर उठाइरहने तथा सीमान्तकृत जोखिममा रहेका समाजको मानवाधिकार प्रवर्धनका दिशामा विचलित रूपमा लागिरहनेछ भन्ने कुरामा यस अवसरमा व्यक्त गर्न चाहन्छु। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले संविधानले समानुपातिक निर्वाचन प्रणाली मार्फत सबै वर्गको प्रतिनिधित्व परिकल्पना गरे पनि दलहरू उदार नभएको बताए। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौं। तपाई मानवाधिकार संरक्षणप्रति कतिको सचेत हुनुहुन्छ? जनताको आवाज। मानवाधिकार संरक्षणमा म सचेत छु, तर अझै पनि हाम्रो मानवाधिकार उल्लङ्घनको विभिन्न घटनाहरू हुने गरेको छ। सबै नागरिकलाई समानपूर्वक बाँच्न पाउने अधिकार दिलाउनु पर्छ। मानव अधिकारको संरक्षणको लागि गाउँठाउँ समुदायबाट चाहिँ केही पहलहरू हुँदैन। कहीँ कतैबाट पनि हनन हुनु हुँदैन। अहिले पनि दाइजो प्रथा या बोक्सीको आरोपमा अहिले पनि मानव अधिकारको हनन भइरहेको छ। मानव अधिकारका घटनाहरू उल्लङ्घन भएका घटनाहरूलाई चाहिँ अनुगमन गर्ने, रिपोर्टिङ गर्ने। यस कुरामा चाहिँ सरकार नै अग्रसर भएर लागि पर्नुपर्छ। आफ्नो कर्तव्य र अर्काको अधिकार हनन नहुने खण्डबाट मानव अधिकारलाई एउटा चाहिँ ख्याल गर्दै अगाडि बढेको छु अहिलेसम्म। एकदमै सचेत छौँ। यो मानव अधिकार सम्बन्धी कार्यक्रमहरू भइरहेको छ। कसैले मर्का परेको त्यस्तो कुराहरूमा म आफूले सकेको आफ्नो क्षेत्रमा चाहिँ गाउँघरमा त्यस्तो गरेको छु मैले पनि। मानव अधिकार संरक्षणको लागि हामी एकदम सचेत छौँ। व्यक्ति र सङ्घ संस्थाहरूले खबरदारी गर्नुपर्ने जरुरी छ। मेरा टोल छरछिमेकमा पनि यस सम्बन्धमा जानकारी गराइरहेको छ। पछिल्लो अवस्थामा चाहिँ मानिसहरू चाहिँ मानव अधिकारप्रति चाहिँ खासै सचेत भएको चाहिँ पाइँदैन। कसैलाई पनि उसको चाहिँ अधिकारबाट हनन हुने अवस्था चाहिँ सिर्जना हुन दिएको छैन। भरैदेखि म सचेत छु र म आफ्नो घरमा पनि भेदभाव गर्दिनँ। सबैलाई समाजमा बाँच्न पाउने अधिकार सबैको छ। बाँच्न अधिकार सबैले पाउनुपर्छ। कसरी सहजीकरण गरेर त्यसले चाहिँ राम्रो हुन्छ भन्ने कुरामा म सहजीकरण गर्न सचेत छु। कुनै पनि कुराले हिंसात्मक कुराहरू र उसलाई चाहिँ दखल नपुर्याउने किसिमका चाहिँ अधिकारहरू नै मानव अधिकारका विषयहरू। हामी सर्वसाधारण त एकदम सचेतै छौँ, तर राज्य र गैर राज्य पक्षबाट त्यसको बारम्बार उल्लङ्घन भइरहेछ। सबै स्थानीय तहमा प्राविधिक शिक्षा पुर्याउने सरकारको योजना पूरा नहुँदै अलपत्र पर्ने भएको छ। सञ्चालनमा आएका धेरै विद्यालयमा विद्यार्थी अभाव देखिएपछि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले शैक्षिक संस्था बन्द वा समायोजन गर्ने तयारी गरेको छ। जथाभावी अनुमति दिँदा यस्तो अवस्था आएको हो। 385 वटा स्थानीय तहमा सिटिभिटी अन्तर्गतका 691 वटा सामुदायिक विद्यालयमा प्राविधिक शिक्षाका कार्यक्रम सञ्चालनमा छन्। शिक्षा मन्त्रालय मार्फत 485 वटा विद्यालयमा छुट्टै प्राविधिक धारको पढाइ हुन्छ। 5 वर्ष अघि केपी ओली सरकारले 2 वर्षभित्र हरेक स्थानीय तहमा प्राविधिक शिक्षा पुर्याउने घोषणा गरेपछि सिटिभिटीले नक्साङ्कन बिना नै सञ्चालन अनुमति दियो। यस अवधिमा मात्र 691 मध्ये 80% विद्यालयलाई सञ्चालन अनुमति दिएको सिटिभिटीले अहिले भने विद्यार्थी कम भएका विद्यालय बन्द वा समायोजन गर्ने योजना अघि सारेको छ। कृषि, पशुविज्ञान, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, कम्प्युटर लगायतका विषयमा विद्यार्थीको आकर्षण नै छैन। देशभरका 53% विद्यालयमा प्राविधिक शिक्षामा 50% भन्दा कम विद्यार्थी भएपछि सिटिभिटीले अति दुर्गम स्थानमा 50% भन्दा कम भए बन्द गर्ने र अन्यमा 25% भन्दा कम भए समायोजन गर्ने तयारी गरेको छ। प्रतिवेदनमा चाहिँ के कुरा थियो भने अति दुर्गम र केही सुगम जिल्लाहरूका चाहिँ हाम्रा टेस्ट कार्यक्रमहरूमध्ये अति दुर्गममा चाहिँ 50% विद्यार्थीहरूको चाप कम छ भने त्यसलाई मर्ज गर्ने अथवा बन्द गर्ने
र त्यसलाई दिइरहेको अनुदान पनि रोक्ने भन्ने कुरा थियो। पछि फेरि त्यो अनुदानको बारेमा कुरा सोद्धा त्यहाँ 3 वर्षीय कोर्स हो यो, सेकेन्ड र थर्ड इयर त विद्यार्थी पढ्दै हुन्छन्, फेरि अनुदान रोक्दाखेरि फेरि क्वालिटीको कुरा पनि जोडिने भयो। त्यसो भएर अहिले ठ्याक्कै अनुदान रोकिहालेको अवस्था चाहिँ छैन। अनि त्यस पछाडि हामीले अर्को चाहिँ नि सुगम क्षेत्रमा चाहिँ 25% विद्यार्थी कम छन् भने त्यसलाई पनि सोही प्रक्रियामा लाने भन्ने ढङ्गले हामीले त्यतिखेर सोच्यौँ। सुदूरपश्चिम र कर्णालीका 3 दर्जनभन्दा बढी विद्यालयमा प्राविधिक शिक्षाका कार्यक्रम सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेका छन्। पूर्वाधार, जनशक्ति र बजेट व्यवस्थापनलाई ध्यान नदिई सञ्चालन अनुमति दिएकाले प्राविधिक शिक्षामा विद्यार्थी कम भई बन्द हुने अवस्थामा आएको अध्ययन कार्यदलको निष्कर्ष छ। एउटै स्थानीय तहमा समान किसिमका कार्यक्रमहरू छन् भने स्थानीय सरकारको सहमतिमा कुन स्कुललाई कुन स्कुलमा लाने ती कुराहरू त्यहाँ उल्लेख भएका छन्। र अब त्यति गर्दा पनि स्थानीय सरकार पनि अब यसलाई बिस्तारै बन्दैकै अवस्था लानुपर्छ भन्ने कन्सेप्टमा गयो भने पनि जसरी हामीले यसलाई एक्सपेन्सन गरियो अब यसलाई बन्दको प्रक्रिया लान पनि एउटा कुनै प्रक्रियामा जानुपर्ने भएकोले त्यो कार्यले गर्नुभयो। त्यसो त प्राविधिक शिक्षा अध्ययनका लागि प्रति विद्यार्थी करिब 2 लाख रुपियाँ तिर्नुपर्छ। त्यसैले पनि यसमा विपन्न वर्गको पहुँच पुग्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। ब्रेकपछि पुनः स्वागत छ। राजनैतिक दलहरूले प्रतिनिधि र प्रदेशसभाका समानुपातिक उम्मेद्वारको अन्तिम सूची निर्वाचन आयोगमा बुझाएका छन्। सीमान्तकृत समुदायलाई समेट्न संविधानमै समानुपातिक समावेशी सिद्धान्त अंगीकार गरिएको छ। तर दलका नेताहरूले आफन्तलाई समानुपातिक सूचीमा समावेश गरेका कारण समानुपातिक प्रणालीको मर्ममाथि प्रहार भएको छ। समानुपातिक तर्फको नाम बुझाउन निर्वाचन आयोगले दलहरूलाई 3 दिनको समय दियो। दलहरूले तेस्रो दिन मात्रै बैठक बसेर सूचीलाई अन्तिम रूप दिए। दलभित्रको गुट र शीर्ष नेताका आसेपासेलाई जसरी पनि संसदमा भित्राउन अन्तिम समयसम्म विवाद भयो र समय सकिने लाग्दा नाम सिफारिस गरियो। नेपाली कांग्रेसमा पटक पटक अवसर पाउने प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजु राणा देउवा र गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँड पनि समानुपातिकबाट सांसदको सूचीमा परे। समानुपातिक तर्फका 32 जना मध्ये 3 जना पुरुष सिफारिस गर्दा पटक पटक अवसर पाएका विमलेन्द्र निधि, प्रकाश शरण महत र संस्थापन इतरको कोटाबाट सहमहामन्त्री जीवन परियारलाई कांग्रेसले सिफारिस गरेको छ। निर्वाचनको मुखमै लोसपा छाडेर कांग्रेस प्रवेश गरेकी चन्दा चौधरीलाई पनि कांग्रेसले समानुपातिक सांसद बनाएको छ। यी बाहेकका सबै संस्थापन र इतरको गुटका भागभण्डाकै आधारमा सिफारिस भएका छन्। नेकपा एमालेले 22 महिला र 12 जना पुरुषलाई सिफारिस गरेको छ। विवादित छवि भएका एकनाथ ढकालदेखि पार्टीको केन्द्रीय राजनीतिमा अवसर पाएका रघुजी पन्त पनि समानुपातिकको सिफारिसमा परेका छन्। एमाले उपाध्यक्ष रामबहादुर थापाकी श्रीमती नयनकला थापा सिफारिस भएकी छन्। उनी केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला सञ्चार मन्त्री बनेकी थिइन्। निर्वाचन आउने लाग्दा जसपा छाडेर एमाले प्रवेश गरेकी अमृता देवी अग्रहरी पनि एमालेबाट सांसद बनेकी छन्। एमाले भित्र सिफारिसमा परेका धेरै पात्र ओलीलाई रिझाएका कारण प्राथमिकतामा परेका छन्। रघुजी पन्त त्यसबाहेक कोही पनि स्थायी समिति तहको नेता हुनुहुन्न। केन्द्रीय कमिटीको हुनुहुन्छ, तल्लो कमिटीको नेताहरू हुनुहुन्छ। हाम्रो शीर्ष तहको नेताहरू समानुपातिकमा बस्नुभएको छैन। शीर्ष तहको नेताहरू समानुपातिकमा बस्नुभएको छैन। नम्बर 2 दोहोरिनु कोही पनि दोहोरिनु भएको छैन। माओवादी केन्द्रबाट पनि अवसर पाइसकेका हितराज पाण्डेलाई समानुपातिक पुरुषमा अवसर दिएको छ। मन्त्री जनार्दन शर्माकी बहिनी नारायणी शर्मा समेत सूचीमा परेकी छन्। अन्य सदस्य पनि अध्यक्ष पुष्पकमल दाहालकै तजबिजका आधारमा छानिएका छन्। त्यही हो, पुरुषको लागि कति पठाउने, मतलब कहाँ कुन कुन क्लस्टरबाट पठाउने भन्ने चाहिँ दलहरूलाई एउटा थोरै चाहिँ महिला नै पठाउने कि या पुरुष पठाउने भन्ने चोइस त थियो। दलले निर्णय गर्ने भनेको त्यति हो, अरू चाहिँ खासै त्यस्तो केही थिएन। 6 महिना अघि गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीमा समेत समानुपातिक सांसद सिफारिस गर्ने विषयमा विवाद भयो। नेतृत्वको वरिपरिका व्यक्ति मात्रै नपठाउन भन्दै खबरदारी गरेपछि अन्तिम समयमा मात्रै पार्टीले 13 सांसद छानेको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिले नै पटक पटक अवसर पाइसकेका पशुपति शमशेर जबरा सहितका पाका नेताहरूलाई सिफारिस गरेको छ। जनकपुरमा बम विस्फोट गराई 5 जनाको ज्यान लिएको अभियोगमा जन्मकैद भोगिरहेका पूर्व सांसद सञ्जय शाहकी बहिनी पनि जनमत पार्टीका तर्फबाट सिफारिस भएकी छन्।
यसरी समानुपातिक तर्फको सूची बुझाउँदा जहिले पनि राजनीतिक दलका नेताहरूले चलखेल गर्ने गरेका छन्। आयोगमा बन्द सूची बुझाउने समयमै दलका नेताले अनुमानित सिट सङ्ख्याभित्र पर्न सक्ने गरी आफ्ना नजिकका व्यक्तिहरूको नाम समावेश गर्ने गरेका छन्, जसले संविधानमा अंगीकार गरिएको समानुपातिक र समावेशी सिद्धान्तलाई धज्जी उडाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने र दीपक आचार्य, काठमाडौँ। जथाभावी झुन्डाइएका इन्टरनेट र केबल टिभीका तारले सहरको सौन्दर्य बिगारेको छ। त्यति मात्र होइन, बेला बेलामा यस्तै तारका कारण दुर्घटना समेत हुने गरेको छ। अव्यवस्थित तारका कारण जनगुनासो बढेपछि नेपाल विद्युत प्राधिकरणले इन्टरनेट तथा केबल टिभी सेवा प्रदायकहरूलाई 45 दिनभित्र त्यस्ता तार व्यवस्थित गर्न निर्देशन दिएको छ। तर इन्टरनेट सेवा प्रदायकहरूले प्राधिकरणले दिएको समयभित्र व्यवस्थापन गर्न नसकिने जवाफ दिएका छन्। बिजुलीका पोलले ठेक्नै नसक्ने गरी अस्त्रलाई थुपारिएका तारले सहरको सौन्दर्य मात्र बिगारेको छैन, सुरक्षा जोखिम समेत बढाएको छ। त्यही कारण नेपाल विद्युत प्राधिकरणले त्यस्ता तार व्यवस्थित गर्न गत कार्तिक 15 गते सार्वजनिक सूचना नै जारी गरेर अल्टिमेटम दियो। प्राधिकरणले विद्युतीय तारलाई भूमिगत गर्दा अप्टिकल फाइबर समेत भूमिगत गर्ने व्यवस्था मिलाए पनि इन्टरनेट सेवा प्रदायकले त्यसको प्रयोगको लागि कुनै पहल नगरेको भनेको छ। उहाँहरूलाई हामीले काहीँ ओभरहेडर दिनुपर्ने हो कि अन्डरग्राउन्ड दिनुपर्ने हो कि होइन, उहाँहरूले कसरी उहाँहरूलाई सुविधा हुन्छ त्यो चिज उहाँहरूले जान्ने हो। प्राविधिक रूपमा उहाँहरूलाई कहाँ कहाँ समस्या हुन्छ त्यो आएर छलफल गर्नु पर्यो होइन। अब हामीले त केही ठाउँमा पछि भविष्यमा यो कति पोल हटाउँला अथवा नहटाउँला, तर अब हामीले अन्डरग्राउन्ड भएको ठाउँहरूमा चाहिँ ओभरहेड पोलहरूमा हामी यो इन्टरनेट सर्भिस प्रोभाइडर्सहरूलाई त्यहाँ तार राख्न हामी दिन्नौँ। प्राधिकरणले दिएको निर्देशनलाई केबल तथा इन्टरनेट सेवा प्रदायकले व्यवस्था गरेका छन्, तर प्राधिकरणले भूमिगत गरेको डकको प्रयोगमा दूरसञ्चार प्राधिकरण मार्फत आफूहरूले पटक पटक पहल गरे पनि पहुँच नपाएको गुनासो उनीहरूको छ। ठमेल, सिंहदरबार लगायतका केही क्षेत्रमा प्रयोगविहीन तार हटाउने र अव्यवस्थित तारलाई व्यवस्थित बनाए पनि छोटो अवधिमा सबैतिर व्यवस्थापन गर्न नसकिने उनीहरू बताउँछन्। यो जुन प्र्याक्टिकल्ली कतिको पोसिबल हुन्छ, 20औं वर्षदेखि भएका एकुमुलेटेड तारहरू छन् होइन, तिनीहरूलाई चाहिँ अब व्यवस्थापन गर्न चाहिँ यो पक्कै पनि च्यालेन्ज हो। तर यो अल्पकालीन रूपमा हामीले गर्दाखेरि एउटा समय त निश्चित रूपमा लाग्छ नै, र त्यस कारणले हामीले अल्पकालीन सहित दीर्घकालीनको चाहिँ प्रावधानमा हामी गएका छौँ। यता विद्युत प्राधिकरणले 3 फेज लाइनका तार भूमिगत गर्ने कार्य भने गति नलिएको स्वीकारेको छ। कुनै सडकहरू हामीले सडक विभागसँग पर्मिसन लिनुपर्छ काम गर्नको लागि, कहीँ ढल होला, कहीँ नगरपालिका वडा कार्यालयहरू सबैसँग कोअर्डिनेट पनि गर्नुपर्ने हुन्छ। तपाईँले देख्नुभएको छ अन्डरग्राउन्डमा काम गर्दै जाँदाखेरि दुर्घटना हुनसक्छ होइन, ती सबैलाई कोअर्डिनेट गर्नु पर्यो। त्यसले गर्दा पनि केही डिले भयो, कहिले काहीँ पर्मिसन हामीलाई मिलेको छैन सडकबाट होइन। प्राधिकरणले अहिलेसम्म काठमाडौँको टेकु, चिउचाटार, बालाजु लगायतका क्षेत्रमा भूमिगत तारबाट विद्युत प्रसारण सुरु गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सत्ता र शक्तिका लागि शीर्ष नेताहरू घर घरमै चहार्ने प्रवृत्तिलाई के भन्ने? ए, केन्द्रीकृत मानसिकता, बी, पद लोलुपता र सी, स्वाभाविक प्रयास। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, केन्द्रीकृत मानसिकतामा 14%, बी, पद लोलुपतामा 76% र सी, स्वाभाविक प्रयासमा मात्र 10% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। सहरको सौन्दर्य नै बिगार्ने गरी टाङ्गिएका तारको व्यवस्थापन गर्न के गर्नु पर्ला? ए, सरकारवाला बीच समन्वय, बी, स्पष्ट योजना तर्जुमा र सी, सबै तार भूमिगत। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब पालो शनिबारको स्वास्थ्य सल्लाहको। जाडो लागिसकेको छ। गर्मीको तुलनामा यो बेला प्राय सबै उमेर समूहमा विभिन्न स्वास्थ्य समस्या निम्तने गर्दछ। त्यसमा पनि बालबालिका अझ बढी प्रभावित हुने गर्छन्। यो मौसममा बालबालिकामा देखिने स्वास्थ्य समस्या र जोगिने उपायका बारेमा सहकर्मी कृपाल गौतमले कान्ति बाल अस्पतालकी वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर दिपेश्वरा नेपालसँग कुरा गरेका छन्।
बच्चाहरूको सबभन्दा बढी चाहिँ रोगसँग लड्ने शक्ति एकदमै कमजोर हुने चाहिँ नवजात शिशुहरू भयो। त्यसपछि गएर चाहिँ शिशुहरू भनिन्छ 1 वर्षसम्मको शिशु, त्यसपछि गएर 1 वर्षदेखि 5 वर्षसम्मको चाहिँ बालबालिकाहरू। 5 वर्षपछिको बच्चाहरूलाई चाहिँ त्यति धेरै चाहिँ समस्या हुँदैन, एकै किसिमकै रोगहरू लाग्छन्, तर धेरै चाहिँ शिशुहरूलाई लाग्छ त्यसपछि 1 वर्षसम्मकोलाई, त्यसपछि 5 वर्षसम्मकोलाई। किनभने त्यो चाहिँ नि क्रम, रोग लाग्ने क्रम चाहिँ बिस्तार कम हुँदै जाने हो। रोगको प्रकार चाहिँ उस्तै किसिमकै हुन्छ। चिसो भयो भने रुगाखोकीदेखि लिएर अलिकति गम्भीर किसिमको चाहिँ रोगहरू लाग्ने हुन्छ, जस्तै कि निमोनिया भयो। अनि दम, अहिले बच्चाहरूलाई दम एकदमै बढेको छ। टन्सिलको समस्याहरू हुने, अनि पिनासको समस्याहरू हुने, कान पाक्ने समस्याहरू हुने, धेरै जसो चाहिँ हाम्रो श्वास प्रश्वास सम्बन्धी नै रोगहरू लाग्छ। त्यसपछि जाडो मौसममा पनि जाडो समयमा फैलिने किसिमको झाडा पखाला लाग्छ। त हात खुट्टाहरू फुट्ने, बच्चाहरूको चिरिएपछि चाहिँ त्यहाँबाट चाहिँ कीटाणुहरू प्रवेश गरेर त्यहाँ छालाको समस्याहरू सङ्क्रमण हुने, त्यस्तो किसिमको रोगहरू चाहिँ धेरै देखिन्छ। सानो बच्चा अब 6 महिनासम्मको बच्चालाई त पोषणमा चाहिँ आमाको दुध मात्रै बार खुवाइराख्नु पर्यो। अब बच्चा बिरामी भइहाल्यो भने दुध खुवाउने त छँदैछ, त्यसको बाहेक चाहिँ अरू श्वास प्रश्वास सम्बन्धी अब रुगाहरू लाग्यो भने त्यही रुगा बिग्रेर निमोनिया हुने। बार नाक सफा गरिदिनु पर्यो, नुन पानीले नाक सफा गरिदिनु पर्यो, सानो बच्चाको नाक सफा गरिदिनु पर्यो। अनि उसलाई पनि उसलाई 6 महिनासम्मकोलाई त अरू एक्स्ट्रा कुराहरू हामीले दिँदैनौँ। 6 महिनादेखि माथिकोलाई आमाको दुध साथसाथै चाहिँ तातो कुराहरू दिनु पर्यो, जसले गर्दाखेरि चाहिँ न्यानो हुन्छ, भित्रबाट शरीर न्यानो हुन्छ नि हैन। अनि बाहिरबाट चाहिँ न्यानो किसिमको कपडाहरू लाउनु पर्यो। अब साधारण रुगाखोकी लाग्दा अलिअलि मात्र ज्वरो आउँदा घरमै उपचार गर्ने, श्वास प्रश्वासको दरहरू बढी भयो, कोखा हान्न थाल्यो, त्यसपछि त झन् बच्चा निलो भयो, बच्चा बोल्नै सकेन, बच्चाले दुधै खान सकेन, बच्चाले त लगातार बान्ता गर्यो, झाडा पखाला पनि एकदम लगातार पानी जस्तै पिसाब जस्तै दिशा भइ नै राखेको छ, पातलो न पातलो। अनि बच्चाको चाहिँ नि बेहोस काम्ने भनौँ न, त्यस्तो भयो, आँखा पल्टाउने किसिमको भयो हैन। मान्छेले यसो हेर्दाखेरि बच्चा बोल्दै नबोल्ने भयो, त्यो भयो भने एकदम जटिल भनेर तुरुन्तै 1 मिनट पनि टाइम चाहिँ तपाईँले नाश नगरिकन ल्याइहाल्नुपर्छ तुरुन्तै हस्पिटलमा। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले भ्रष्टाचार मुक्त न्यायपालिका निर्माणमा नेपाल बारको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। मानवाधिकार दिवसका अवसरमा नेपाल बार एसोसिएसनले आज गरेको कार्यक्रममा बोल्दै कार्कीले संविधान निर्माण र कार्यान्वयनमा बारले भूमिका निर्वाह गरेको भन्दै प्रशंसा गरे। पिछडिएका वर्गहरूको चाहिँ हक हितलाई संरक्षण गर्ने सवालमा पनि नेपालको न्यायपालिकाले खेलेको भूमिकालाई पनि वास्तवमा स्मरण गर्नु आवश्यक छ भन्ने मलाई लाग्छ। कायम मुकायम प्रधान न्यायाधीश कार्कीले न्यायपालिकाको स्वतन्त्रताका लागि बारले आफ्नो अभियान निरन्तर जारी राख्ने अपेक्षा रहेको पनि उल्लेख गरेका छन्। अर्थ र विकास राजस्वले तलब नै खुवाउन नपुगेपछि सरकारले पुसभित्रै 55 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने तयारी गरेको छ। चालु आर्थिक वर्षको हालसम्म राजस्वभन्दा 22 अर्ब रुपियाँ बढी तलब भत्तामै खर्च भएको छ। यो वर्ष 256 अर्ब आन्तरिक ऋण उठाउने सरकारी तयारी छ। तर बैंक तथा वित्तीय संस्थामा लगानीयोग्य रकम नभएको र ब्याज दर पनि महँगो भएको भन्दै निजी क्षेत्र सडकमै आएका बेला सरकारले बजारबाट पैसा उठाउँदा लगानीयोग्य रकमको थप अभाव हुने देखिन्छ। गत आर्थिक वर्षको सुरुवातदेखि नै बैंक तथा वित्तीय संस्थामा लगानीयोग्य रकमको अभाव भएपछि निजी क्षेत्रले ऋण पाउन सकेका छैनन्। ब्याज दर बढाउँदा पनि निक्षेप सङ्कलन हुन नसक्दा 1.5 वर्षदेखि लगानीयोग्य रकमको अभाव छ। रकम अभावले उद्योग सञ्चालन गर्नै नसक्ने अवस्थामा पुगेपछि सिमेन्ट, डन्डी जस्ता केही उद्योगको त उत्पादन नै रोकिएको छ। थप लगानी त परको कुरा, उद्योग सञ्चालन गर्न चालु पुँजीकै अभाव भएको समयमा सरकारले 55 अर्ब आन्तरिक ऋण उठाउँदा लगानीयोग्य रकमको थप अभाव हुने देखिन्छ। व्यवसायीले ऋण पाइरहेको छैन। अब सरकारले आन्तरिक ऋण उठाउँछु भनिरहेछ हैन। 55 अर्ब कि कति चाहिँ दोस्रो त्रैमास साउन भदौ असोज कार्तिक मङ्सिर पुस भित्र चाहिँ कति मङ्सिरमै 55 अर्ब रुपियाँ उठाउँछु भनेको छ। अब सरकारले एक त ब्याङ्करसँग तरलता छैन, त्यो 55 अर्ब सरकारले उठाइदियो भने निजी क्षेत्रले जाने कर्जा झन् छैन। सामान्यतया आर्थिक वर्षको पुससम्म आयकरको 50% भ्याट र अन्य तिर्नुपर्ने किस्ता सरकारलाई बुझाइसक्नुपर्छ।
यसबाट पनि बजारमा भएको रकम राज्यको ढुकुटीमा पुग्छ। त्यसमाथि नेपाल राष्ट्र बैङ्कले 60 अर्ब पुनर्कर्जा बजारबाट फिर्ता लिने घोषणा गरेको छ। यस्तो अवस्थामा थप ऋण उठाउँदा अर्थतन्त्र नै ठप्प हुने व्यवसायी बताउँछन्। सरकारले पैसा उठाउँछ, राष्ट्र बैङ्कले पनि पैसा उठाउँछ। अब अहिले तपाईँले भने जस्तो आन्तरिक ऋण पनि सरकारले उठाउँछ भनेदेखि बजारमा पैसाको कमी भयो भनेदेखि अझ तरलताको समस्यालाई गहिरिँदै जान्छ। यसको लागि हामीले बाहिरबाट ऋण लिनको लागि सहज व्यवस्था गर्नु पर्यो र अन्य उपायहरू जे छन् ती सबैलाई अवलम्बन गर्नु पर्यो। पुनर्कर्जाको कुरोमा र हिजो सहुलियतपूर्ण दिएको कर्जाहरूको चाहिँ जुन यो पुस मसान्तमा भाका चाहिँ सकिँदैछ, यो पनि समय थप्नुपर्ने हुन्छ र बजारबाट यसलाई चाहिँ फिर्ता लिन सकिँदैन राष्ट्र बैङ्कले भनेर हामीले राष्ट्र बैङ्कसँग अनुरोध गरेर सरकारसँग अनुरोध गरेर चाहिँ गरिरहेको अवस्थामा आन्तरिक ऋण उठाएर चाहिँ सरकारले लियो भनेर भने अरू थप चाहिँ सङ्कट हुने। बजेट घाटा पूर्ति गर्न यो वर्ष 256 अर्ब आन्तरिक ऋण उठाउने लक्ष्य सरकारको छ। अहिलेसम्म 15 अर्ब 66 करोड रुपियाँ उठाइसकेको छ। त्यस्तै 242 अर्ब बाह्य ऋण लिने योजना सरकारको छ। राज्यको ढुकुटीमा भएको रकम मात्र होइन, विदेशबाट ऋण लिई पुँजीगत बजेट खर्च गरेर सरकारले बजारमा रकम पठाउनु पर्ने समयमा उल्टै आन्तरिक ऋण उठाउन थाल्दा निजी क्षेत्र थप समस्यामा पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार पर्साईका साथ भरत रावल, काठमाडौँ। अब बाँकी समाचार। कोभिडको असरले नराम्ररी प्रभावित बनेको भक्तपुरको पर्यटन सुधार गर्न भक्तपुर नगरपालिका अग्रसर देखिएको छ। भक्तपुरलाई स्वदेशी तथा विदेशी पर्यटकको गन्तव्य स्थलको रूपमा विकास गर्न नगरपालिका लागि परेको हो। परम्परागत बाजा, नाचगान, संस्कृति र सम्पदाले समृद्ध भक्तपुरलाई पर्यटकीय गन्तव्य बनाउन नगरपालिका सांस्कृतिक संरक्षणमा जुटेको हो। पुर्खाले सिर्जिएको सम्पदा हाम्रो कला र संस्कृति भन्ने नाराका साथ नगरपालिकाले आज भक्तपुरमा सांस्कृतिक सम्पदा यात्रा र मौलिक परिकार, योमरी, समयबजी, दही लगायतको महोत्सवको आयोजना गर्यो। महोत्सव अघि दरबार क्षेत्रबाट पदयात्रा सुरु गरी नगरपालिकामा गरिएको थियो। यहाँ मूर्त र अमूर्त थुप्रै सम्पदाहरू छन् जसको संरक्षण र सम्वर्धन गर्ने काम भक्तपुर नगरपालिकाले गरिरहेको छ। यहाँका जनताहरूले गरिरहेका छन् र त्यसलाई अझ उत्साहित गर्नको निम्ति त्यसमध्येको एउटा चरण मान्न सकिन्छ। सो अवसरमा परम्परागत बाजा, माक प्याक, लाखे प्याक, देवी प्याक लगायत देवी देवताको नाच प्रस्तुत गरिएको थियो। गीतकार हरिभक्त बुढाथोकीको पुस्तक पसिनाले भिजेको जिन्दगीको आज लोकार्पण गरिएको छ। यो लेखकको आत्मकथामा आधारित कृति हो। यसमा लेखकले आफूले भोगेको र देखेको जीवनसहित बुढाथोकी वंशावलीका बारेमा समेत उल्लेख गरेका छन्। 8 दशक पार गरिसकेका बुढाथोकी तेह्रथुमका पहिलो नाटककार हुन्। त्यसबाहेक उनी ड्राइभिङ सम्बन्धी पुस्तकका पहिलो लेखक समेत हुन्। आफ्ना पुराना कृतिलाई पुनः मुद्रण गर्दै आएका बुढाथोकी रोटरी डिस्ट्रिक्ट गान तथा पतञ्जली योग गानको रचनाकार हुन्। उनले साहित्य सृजनालाई निरन्तरता दिँदै आएका छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कतारमा जारी विश्वकप फुटबलको क्वार्टर फाइनलमा अहिले पोर्चुगल र अफ्रिकी मुलुक मोरक्को बीचको खेल जारी छ। स्टार खेलाडी क्रिस्टियानो रोनाल्डो आज पनि बेन्चमा छन्। अल्थुमाना रङ्गशालामा जारी खेलमा पोर्चुगलले सुरुवाती 11मा एक परिवर्तन गरेको हो। विलियम कार्भालोको स्थानमा रुबिन निभ्जले सुरुवाती 11मा स्थान बनाए। अघिल्लो खेलबाटै रोनाल्डोको स्थानमा गोन्सालो रामोसले भने निरन्तरता पाए। उनले प्री क्वार्टर फाइनलमा स्विजरल्यान्ड विरुद्ध ह्याट्रिक गरेका थिए। मोरक्कोले भने डिफेन्समा 2 खेलाडी परिवर्तन गरेको छ। नोसेर माजराहुई र नायफ अग्वेरले सुरुवाती 11मा स्थान बनाउन सफल भए। यी 2 विश्वकपमा तेस्रो पटक आम्ने सामने हुँदैछन्। यसअघि रुसमा भएको विश्वकपमा यी दुवै देश एकै समूहमा थिए। सो भेटमा रोनाल्डोको गोलमा पोर्चुगलले 1-0 को जित निकालेको थियो। आजको खेलमा जित हात पारे मोरक्को फिफा विश्वकपको सेमिफाइनलमा पुग्ने पहिलो अफ्रिकी मुलुक बन्नेछ। कतार विश्वकपको प्री क्वार्टर फाइनलमा दक्षिण कोरियालाई 4-1 गोलले हराउँदा विश्व नम्बर 1 ब्राजिलका खेलाडीले रङ्गशालामै नृत्य प्रस्तुत गरेका थिए। तर ब्राजिलका लागि जारी विश्वकपमा यही सेलिब्रेसन अन्तिम रह्यो। नेमार सहितका स्टार खेलाडीले भरिएको ब्राजिल क्वार्टर फाइनलमा क्रोएसियासँग टाइब्रेकरमा पराजित हुँदै बाहिरियो। ब्राजिलको अप्रत्याशित बहिर्गमनपछि आफ्नो अन्तर्राष्ट्रिय करियरलाई निरन्तरता दिने कि नदिने पक्षमा
नेमार दोधारमा छन्। 8औं संस्करणको नेपालगञ्ज म्याराथनको उपाधि त्रिभुवन आर्मी क्लबका खड्कसिंह खड्काले जितेका छन्। दोस्रो र तेस्रोमा पनि आर्मीकै वर्चस्व रह्यो। नेपालगञ्जमा आज भएको 42.195 किलोमिटरको दौडमा खड्कले 2 घण्टा 20 मिनेट 28 सेकेन्डमा दूरी पार गरेका थिए। गत वर्ष एपीएफका किरण सिंह बोगटीले उपाधि जितेका थिए। आर्मीकै नरेन्द्र रावत दोस्रो भए। उनले निर्धारित दूरी 2 घण्टा 22 मिनेट 29 सेकेन्डमा पुरा गरे। आर्मीकै मोहनदेव जोशी 2 घण्टा 24 मिनेट 300 सेकेन्डको समयका साथ तेस्रो भए। कमलराज तिमलसेना चौथो भए। हरिवत दाहाल, यामदेव राई, बलबहादुर सुनार र विकास यादव क्रमशः 5औं देखि 8औं स्थानमा रहे। उपाधिसँगै खड्कले 1,50,000 रुपैयाँ प्राप्त गरे। नरेन्द्रले 60,000 र तेस्रो भएका मोहनदेवले 30,000 हात पारे। नेपालगञ्ज म्याराथन अन्तर्गत महिला 21 किलोमिटर दौडको उपाधि सन्तोषी श्रेष्ठले जितेकी छन्। आज भएको प्रतिस्पर्धामा बागमती प्रदेशकी सन्तोषीले भारतीय अञ्जली चौहानलाई पराजित गर्दै हाफ म्याराथनको उपाधि जितेकी हुन्। सन्तोषीले निर्धारित दूरी 1 घण्टा 16 मिनेट 4 सेकेन्डमा पुरा गरिन्। दोस्रो भएकी अञ्जलीले 1 घण्टा 25 मिनेट 15 सेकेन्डमा निर्धारित दूरी पुरा गरेकी थिइन्। बागमतीकै अन्जु खड्का तेस्रो स्थानमा रहिन्। उनले 1 घण्टा 36 मिनेट 44 सेकेन्डको समय निकालेकी थिइन्। नेपालगञ्जमा आज भएको 8औं म्याराथनले पश्चिम नेपालमा खेल पर्यटन विकासको ढोका नै खोलिदिएको छ। यसले नेपालगञ्जलाई अन्तर्राष्ट्रिय क्षेत्रमा परिचित गराउन सहयोग पुगेको छ। एसोसिएसन अफ इन्टरनेसनल म्याराथन एन्ड डिस्टेन्स रनिङ एम्सले नेपालगञ्ज म्याराथनलाई रुटको अनुमति दिएको थियो। काठमाडौँ र पोखरा म्याराथनको तुलनामा नेपालगञ्ज म्याराथनको 42 किलोमिटर मार्ग सहज थियो। समतल भूमिमा आफ्नो प्रतिभा देखाउँदा खेलाडी जति उत्साहित थिए त्यति नै खेल प्रेमी हौसिएका थिए। अन्तर्राष्ट्रिय मान्यता प्राप्त जुन यो वर्ल्ड एथलेटिक्स फेडरेसन छ यसले हामीलाई मान्यता दिएको छ। त्यसकारणले पनि यो गर्व गर्न लागेको। नेपालगञ्जमा पहिलो पटक अन्तर्राष्ट्रिय धावकले म्याराथन दौडिने र रुटको अवस्था बुझ्ने अवसर पाए। यसपटक 4 जना विदेशी खेलाडी समेत नेपालगञ्ज म्याराथनमा सहभागी भए। अहिलेभरिमा अर्गनाइज भइरहेको गेमहरूमध्ये म्यानेजमेन्टको कुरा, रुटको कुरा, अनि अहिले त झन् एम सर्टिफाइड चिफ सिस्टम, यो कुराले झन् हामी खेलाडीहरू चाहिँ एकदमै उत्साहित छौँ। हाँ, जैसे आज सुबह दौड़ी तो बहुत अच्छा लगा, बहुत अच्छी फिलिङ आई। नेपाली खेलकुदमा दशकौं अगाडिदेखि म्याराथनका विभिन्न प्रतिस्पर्धा भएको पाइन्छ, तर ती सबै आधिकारिक थिएनन् किनकि ती न त एप्सका सदस्य थिए न त आधिकारिक रूपमा रुट नै नापिएको थियो। तर नेपालगञ्ज म्याराथनको यो 8औं संस्करण ऐतिहासिक बन्न पुग्यो। पाउनुपर्ने सुविधाहरू, वाटर पोइन्टहरू, स्फर्महरूदेखि लिएर मेडिकलहरू हरेक कुराहरूमा हामीले कुनै कमी पाइएन। यसको लागि रुटदेखि लिएर व्यवस्थापन पनि एकदम राम्रो भएको कारण हामीहरूलाई खेलाडीहरूलाई सबैलाई टाइमिङ निकाल्न पनि सहज भयो। जहाँ 40-50 हजार मान्छेले म्याराथन पुरा गर्छन्, ती म्याराथनहरूले जुन आफ्नो देशको अर्थतन्त्रमा ठुलो योगदान पुर्याएका छन्, त्यसरी नै लैजान खोजेको हामीले पनि यो म्याराथनलाई। र आजको दिनमा ती म्याराथनमा जानको लागि गेटवेको रूपमा नेपालगञ्ज म्याराथन रहनेछ। 8औं म्याराथनले नेपाली खेलकुदमा ठुलो अवसर तयार पारेको छ। यो सँगै चुनौती पनि थपेको छ किनकि नेपालगञ्ज म्याराथन अब घरेलु खेलाडीमै सीमित हुने छैन। ख्याति कमाएका र नाम चलेका धावकले पनि नेपालगञ्ज म्याराथनलाई आफ्नो गन्तव्य बनाउन सक्ने भएकाले आयोजक सामु चुनौतीका चाङ देखिएका छन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।